ساسيرو بني جوكا نيكال بورتا.
سوري من كاري لي كريم يوزنا هو يو، دلها يا أمي كائن غرقي، يو زي غريت هلو بوكي،
هو
भोलि मेयर साहब आउनु भएन भने हामी त्यो भन्दा अगाडि नै डोजर उडाउँछौँ। यो चाहिँ नि हाम्रो सात नम्बरको र दस नम्बरको सिमाना निर्धारण भइसकेको छ। दस नम्बरपट्टि पहिला खोल्न पर्यो, खोलेपछि छोप्ने कुरो आउँछ। खोल्दै नखोलिकन कसरी छोप्ने हो? पहिला खोलौँ खोला, पहिला खोलाउँ अनि पहिला खोलौँ पकाउने वातावरण बनाऊ, त्यहाँपछि कलबट बनाएर छोप्ने हुन्छ कि खोला हुन्छ के अरे ओपन हुन्छ त्यो त्यतिखेर थाहा हुन्छ। पहिला खोलालाई खोलाको ठाउँमा बग्न दिउँ। हुँदैन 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 त्यतिखेर हुँदैन त्यतिखेर हुँदैन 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 हुँदैन। तपाईँ यता सुन्नुहोस् यता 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 सुन्नुहोस् के हुन्छ भने प्रहरी बाह्र घन्टा कुद्नुहोस्। खै मेयर साहब, खै मेयर साहबले पनि महानगरपालिका मात्रै सुरक्षित भएर भएन र यो बुढा नीलकण्ठ क्षेत्रमा जति पनि पीडामा परिराख्नु भएको छ जनताहरू उहाँहरूलाई पनि राहत हुनु पर्यो भन्ने कुरो, यो तपाईँहरूले जति पनि समितिहरू तयार गर्नुभएको छ यो कापीमा मात्रै सीमित नरहोस् हुँदैन। तपाईँको म स्थानीय जनप्रतिनिधि नाताले त्यो कापीमा मात्रै लिखित मात्रै सीमित हुँदैन। हामीले गर्ने कुराहरू हामी सबैसँग पहिलो नम्बर सबैसँग सम्बन्ध यो जति यहाँ उभिनु भएको भएका चाहिँ हामी त जनताको जनप्रतिनिधि हौँ। सबैको सकभर सबैको चित्त बुझाउनुपर्छ, सबैको भावना जित्नुपर्छ। हामीले एक पक्षीय ढङ्गबाट निर्णय गर्नु हुँदैन। त्यसले गर्दाखेरि आज चाहिँ अन्यथा हामी यत्रो बियर कुरायौँ, यहाँहरू पनि बस्नु हो, मिडियाकर्मी साथीहरू पनि बस्नु, सबैले दुःख पाउनु, अन्यथा नमानिदिनु होला। हामी भोलि यो काम सुचारू गर्छौँ, यहाँबाट सुरु हुन्छ। हजुर, मेरो एउटा प्रश्न, यो आठ दस वर्षदेखिको भोलि भन्ने चिज आउँदै आएन, यो साउनको 26 गते चाहिँ अवश्य आउँछ, पक्का हो नि? इनकेस तपाईँको त्यस्तो तपाईँलाई लाग्छ भने होइन पर्दैन। बिहान बिहान चाहिँ तपाईँहरू हामीहरूसँग बसेर मिलेरसँग गरेर काम गरौँ भने त अघि नै त जिन्दाबाद उसलाई पनि जिन्दाबाद भन्थ्यो, नेपालीलाई मात्र भन्थ्यो हामी। भोलि पनि यस्तै हो, 4 वर्ष भयो मैले सहमतिमा बसेँ, म मिटिङमा बसेँ, 4 वर्ष भयो, 4 वर्ष पुगेर 5 लाख यही विषयमा घरको जनता उतारौँ न, भोलि उतार्छौँ नि त हामी मैले गल्ती गरेछ नि किन भाग्ने? म गल्ती गरेँ भने भागी भागी उहाँहरूले जानकारी गराउनु पर्यो, यहाँ उहाँ भएको सहमति जानकारी जनतालाई
نبغي تبغي أركو جبر راستي هذاينا. نبغي चाबी खोसिएको छ हैन अब यसले त राम्रो संकेत गरेन नि स्थानीय प्रहरीले सकेसम्म वार्ताबाट जाऊ भनेर यो काम गरेया हो गलत सन्देश नहोस् यसको बारेमा हैन यो सही काम गरेया हो वार्ता भयो वार्ता भइसकेपछि अब हामी छोड दिन्छौ फुल्लो फुल्ला के अब समय भइसक्यो अ तयार एकदमै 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 अ एकदमै पानीको समस्या अब फेरि अब बाढी आउन छोड्छ जनता सबै चुपचाप हुन्छौ हामी आफै अहिले बाढीमा जब पनि राति बुढी ताती भने जस्तै अप्ठ्यारोमा उचालेर आउँछौ अब सफ्टवेयर भएपछि सुविधा सहज भएपछि हामी आफै बिर्सिन्छौ हामी आफै अगाडि बढ्दैनौ कमजोरी त हाम्रो पनि हो अब आजबाट भत्काइयो ठीक छ अनि बनाउने पनि अब तत्कालै होस् आज भोलिबाटै होस् नगर महानगर दुवै पक्ष मिलेर गाउँ समाज टोल समाज सबै कुराहरू मिलेर जनता हामी आफै मिलेर नेता मात्र मिलेन मिलेन हैन हामी पनि मिलौ नेतालाई पनि मिलाउ हामीले चुनेर पठाएको नेता हो अब नेतालाई पनि गाली नगरौ जनतालाई पनि अप्ठ्यारो नपार्नुहोस् नेताहरूले अनि हुन त हामीलाई नै अप्ठ्यारो हो नेताहरूलाई के अप्ठ्यारो पर्दैन घरधनीहरूलाई के अप्ठ्यारो पर्दैन हामी गरिबलाई नै पर्ने हो अब सहज हुन्जेल बस भन्छन् असहज भएपछि निस्कि भन्छन् एउटा पेपर लिएर आएर टास दिएपछि हामीले 35 दिनभित्र होइन रुवावासी गर्दै पिचल्ली हुँदै बालबच्चा लिएर चेलीकुम्ला बोकेर हिँड्नुपर्ने अवस्था भइरहेको छ छ नि छैन अब यहाँ दादागिरी छ दादागिरीमै चलिरहेको छ तेरो के छ र हाम्रो हामी जति पुज होइन भनेको मतलब हामी ठुलाबाट हामी जनता नै जनताले जनतालाई नै मानवीय व्यवहार गरेका छैनौँ नि त होइन पशुलाई चाहिँ व्यवहार गरेका छौँ तेरो के छ र अलिकति दुब्लो पातलो देखेपछि हामी लात मार्न खोज्छौँ लात मार्छौँ आजभोलि चलाइरहन्छौँ लात मारिरहन्छौँ लात मार्दा मार्दै हामी पैतालामुनि कुल्चिन कुल्चिएर राख्न खोज्छौँ र कुल्चिएर बस्न खोज्ने कुल्चिँदाखेरि लात मार्दाखेरि यस्तो नगर्नुहोस् भन्ने हामी त्यो गर्दैनौँ र उनीहरूले कुल्चिन खोज्दा हामी कुल्चिएर खिचिएर अनि धुलो भएर भागिदिन्छौँ त्यो पनि हाम्रो कमजोरी हो होइन चाहिएको ठाउँमा हामीले आवाज पनि उठाउनुपर्छ सम्बन्धित निकायमा कतिपय कुराहरू जानकारी नभएको हुनसक्छ त्यो कुरा निकाय के अरे सम्बन्धित निकायमा जानकारी हामीले पनि गराउनुपर्छ हाम्रो पनि कमजोरी छ त्यो हुनाले नेता जनता जुतेर होइन मिलेर गर्नुपर्छ क्या जे गर्दाखेरि पनि मिल्यो भने सबै कुरा भयो मिलेन भने केही नथालिङ हो नि त अब के अरे नेताले गर्दा भन्दा पनि अब कस्तो हुन्छ चुनावको बेलामा मान्छे जता खान पाइयो त्यतै कुद्यो मजाले टन्न एक नेपाली काङ्ग्रेसको खायो एमालेको गाडीमा एमाले जितेपछि एमालेको गाडीमा विजय ऱ्याली मनाउन झर्न हल्लाउँदै हिँड्यो हामीले देखिरहेको छ टन्न नेपाली काङ्ग्रेसको खायो गऱ्यो हो देखाएको छौँ हामीले होइन अनि हेर जता खान पाइयो जता सुविधा भयो त्यतै हामी नै ढल्किदिन्छौँ हामी जनता नै मूर्ख छौँ त होइन कहाँबाट हुन्छ अब त्यो भ्रममा नपरेर त्यो भ्रममा नपरेर हामी आफै सचेत भएर होइन हामी आफैले त्यही त मैले भने त अघि पनि एकले सोधिरहनु भएको थिएँ मैले भने त सबै कुरा टिचरले मात्रै सिकाउनुहुन्छ विद्यालयमा गएर भन्ने छैन नि त सानो उयो नानीहरू जस्ताले पनि टिचरहरूलाई सिकाएर पठाउनुहुन्छ कतिपय कुराहरू होइन त्यो हिसाबले गएर दुवै पक्ष सरसल्लाह गरेर पार्टीगत हिसाबले नगएर होइन फलानु यो पार्टी फलानु उ पार्टी यस्तो भनेर त्यो पक्षले नगएर हामी जनता जनता मिलेर जुन पार्टी भए नि आखिर एकै ठाउँ होइन र पार्टी भनेकै पाँचवटा अम्ला होइन जाने त यही होइन
होइन जहाँबाट आए पनि यहीँ हुने होइन, यही हत्केलामा ल्याउने होइन, जुन अमला तानेर आए पनि यही अमलामा यही हत्केलामा आइपुग्छ भने चाहिँ आखिर जाने बाटो त यही छ, यहीँबाट फुटेको हो त्यो हुनाले हामी नै मिल्यो भने त यहाँ एकमुस्त आइहाल्छ नि। त्यो हिसाबले मिलिजुलीमा जाउँ भन्न चाहन्छु म चाहिँ। हजुर,